here, lesson number 8. अब 8 अध्यायमा What are the procedures for the Passover? निस्तारको प्रक्रिया के हो? On the evening of January 14th, that is what? January 15, Friday. जनवरीको 14 तारिक बेलुका, जुन चाहिँ जनवरी 15 तारिक हो, शुक्रबार. And Moses was told by God that you kill the lamb. परमेश्वरले मूसालाई थुमालाई मार्नु भनी भन्नुभयो. In Exodus 12:6. जुन प्रस्थान 12 को 6 मा छ. How many days has been kept? For 4 days. थुमालाई कति दिनसम्म राखिएको थियो? 4 दिनसम्म. Kill that lamb or goat and take the blood of that lamb or goat, you see, put it on the sides and tops of the door frame, every Israelite's house. त्यो थुमा अथवा बोकालाई मार्नु र त्यसको रगत लगेर ढोकाको चौकोसमा लगाउनु. सबै इजरायलीहरूको घरको ढोकाको दुईपट्टिको चौकोस र माथिको चौकोसमा लगाउनु पर्थ्यो. Some Bible says strike on the sides and tops of the door frame. कुनै बाइबलले चाहिँ रगत पोत्नु भनेर भनेको छ. ढोकाको दुईपट्टि चौकोस र माथि पोत्नु. Because that's the entrance and exit. किनकि त्यो घरभित्र छिर्ने र बाहिर निस्कने द्वार हो. On the same night, which is January 15th and Friday, right after you paint, then you start to eat the meat. त्यही रगत लगाएको साँझमा, जुन चाहिँ शुक्रबारको दिन हो, जनवरी 15 तारिक, त्यो जनावरको मासु खान सुरु गर्नु. The meat should be burned over fire, roasted over the fire. त्यो मासु चाहिँ आगोमा पोलेर खानु पर्थ्यो. There are 3 required food. We call that this is a Passover meal. तिनीहरूले खाने खाना 3 प्रकारका थिए, जसलाई हामी निस्तारको भोजन भन्दछौँ. It's in Exodus 12:8. This is so crucial for all of you. I will explain this later. जुन कुरा प्रस्थान 12 को 8 मा छ, यो एकदमै महत्त्वपूर्ण छ. म पछि तपाईहरुलाई बताउने छु. Exodus 12:8 is very important Bible verse. प्रस्थान 12 को 8 पद चाहिँ एकदमै महत्त्वपूर्ण बाइबल पद हो. That indicates what kind of food on that particular day to eat. जुन पदले त्यो निस्तारको दिनमा कस्तो खाना खानु पर्थ्यो भनी सिकाउँदछ. There are 3 kinds of food on that particular night to eat. त्यो रातमा उनीहरूले खानुपर्ने खाना चाहिँ 3 प्रकारको छ. We call it Passover meal. जसलाई निस्तारको खाना भनिन्छ. First is roasted meat. निस्तारको खानाको पहिलो खाना चाहिँ पोलेको मासु. Second, and is bitter herbs. दोस्रो चाहिँ तितो साग. It's a roasted meat and bitter herbs. I will explain to you later what spiritually bitter herbs means. पोलेको मासु र तितो साग. यो तितो सागको आत्मिक अर्थ के हो, म पछि तपाईहरुलाई बताउने छु. Meat, roasted meat and bitter herbs and unleavened bread. आगोमा पोलेको मासु, तितो साग र तेस्रोमा चाहिँ अखमिरी रोटी. What spiritual significance involved in these 3 meals, which I will be teaching you next time. यो 3 प्रकारको खानाले आत्मिकी अर्थ के दिन्छ त्यसको बारेमा म तपाईहरुलाई पछि सिकाउने छु. So don't forget Exodus chapter 12:8 presents what? Passover meals qualifications. त्यसकारण यो कुरा नभुल्नुहोस् कि प्रस्थान 12 को 8 ले
निस्तारको खानाको बारेमा सिकाउँछ। Passover meals. First is burn the meat. Second, with the bitter herbs. Okay, it's a plural. Okay, herbs and unleavened bread. Those are the Passover meals. पहिलो आगोमा पोलेको मासु, दोस्रोमा तितो साग, साग मात्रै होइन सागहरू भनिएको छ, अनि तेस्रोमा अखमिरी रोटी, यो चाहिँ निस्तारको भोजन हो। And he said this, do not eat the meat raw or cooked in water. अनि परमेश्वरले यो पनि भन्नुभयो, मासु काँचो पनि नखानु र पानीमा उमालेर पनि नखानु। It ought to be burned, roasted. That is very important part. त्यो मासु चाहिँ आगोमा पोल्नु पर्थ्यो, यो एकदमै महत्त्वपूर्ण छ। Roasting implies Jesus will die in its entirety. Roasted means. त्यो मासु जलाउनुले प्रभु येशूको पूर्ण मृत्युको संकेत गर्दछ। Fire means it's crucifixion and physical death in its entirety, not just a partial death. Burning means. आगोमा जलाउनुले प्रभु येशू ख्रीष्ट चाहिँ अलिकति अथवा केही भाग मात्रै होइन तर पूर्ण रूपमा उहाँको मृत्युको संकेत गर्दछ। Jesus will become 100% human and he will die on the cross in his entirety. जलाउनुको अर्थले चाहिँ प्रभु येशू मानिस बनेर आउनु र क्रुसमा पूर्ण रूपमा मर्नु भन्ने संकेत गर्छ। Complete death and complete sacrifice. Complete sacrifice, okay, implies in this story right here. उहाँको पूर्ण मृत्यु र पूर्ण 100% बलिदानको संकेत गर्दछ। It said here again in Exodus chapter 12, when it said, roasted it in over fire, and his head, in the legs, even inside of organs, inner parts, everything. Jesus is a complete sacrifice. प्रस्थान 12 को 9 पदमा यसरी भनिएको छ, त्यो काँचै नखाओ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भाग समेत खाओ, जसले प्रभु येशूको सम्पूर्ण बलिदानको संकेत गर्छ। Not only that, then you Christians, Israelites, you should eat its entirety, no leftover. त्यति मात्र होइन, इजरायलीहरूले केही पनि नउबारिकन सबै खानु पर्थ्यो। It's a complete sacrifice. You have to eat, you enjoy Jesus 100%. केही नउबारिकन सबै खानु, जुन चाहिँ येशू प्रभुमा 100% आनन्दित हुनु भन्ने अर्थ हो। You take that benefit of Jesus' crucifixion. Okay? Because he died, he sacrificed himself in his entireness. हामी प्रभु येशूको पूर्ण बलिदानमा आनन्दित हुन सक्नुपर्छ। If there is any leftover meat, then you burn it and discard it. अनि 10 पदमा भनिएको छ, यदि केही कुरा बिहानसम्म बाँकी रह्यो भने त्यसलाई आगोले जलाएर सिध्याइदिनु। No leftover at all. Exodus chapter 12, verse 10. केही कुरा पनि नउबार्नु भनेर प्रस्थान 12 को 10 मा लेखिएको छ। That's here. Procedures for the Passover. यो चाहिँ निस्तारको प्रक्रिया हो। Then you prepared for Exodus from Egypt. त्यसपछि मिस्रबाट निस्कने प्रस्थानको निम्ति तयारी गर्नु। In haste, right here. एकदमै हतार गर्नु भनेको छ। In order to do that, त्यसको निम्ति you have your loin girded. पटुका कसेर, Loins means is this your belt. The belt tight. पेटी कस्नु भन्ने पनि बुझ्न सकिन्छ। Don't let your pants down. बेल्ट कसेन भने हतारमा हिँड्दा प्यान्ट खुस्किन सक्छ। Then अनि अर्को कुरा, have your shoes on. जुत्ता लगाएर भनिएको छ। And those elders
who have staff, have your staffs in your hand. अनि वृद्धहरू जसले लौरो टेक्ने गर्छन् आफ्नो लौरो हातमा लिएर And you eat this food in haste. So don't take your time. अनि यो खाना चाहिँ हतार हतार गरेर खानु, धेरै फुर्सदिलो नहुनु। Why? Because soon Pharaoh will give up and let you go. किनकि छिट्टै नै फारोले आत्मसमर्पण गर्नेछ र तिमीहरूलाई जान दिनेछ। Your salvation time comes near. तिमीहरूको मुक्तिको समय नजिकै आएको छ। Therefore, do it in hurry and prepare yourself. Don't let your belt list. Tight your belt. त्यसकारण ढिला सुस्ती नगरिकन बेल्ट कसेर आफ्नो तयारी गर्नु Have your shoes on and eat fast. अनि जुत्ता कसेर छिटो छिटो खानु। And then Jesus said, this procedure, all these procedures that he calls here in chapter 12, verse 11 said, that is God's Lord's Passover. अनि उहाँले भन्नुभयो यो परम प्रभुको निस्तार हो। See, Lord means, who is the Lord? Jesus. यहाँ परम प्रभु को हुनुहुन्छ? येशू हुनुहुन्छ। This is the Jesus' Passover procedure. यसकारण यो येशूको निस्तारको प्रक्रिया हो। Then he explained अनि this. उहाँले भन्नुभयो Jesus will strike Egyptians, first son. येशूले मिस्रीहरूको पहिलो छोरोलाई प्रहार गर्नुहुनेछ। Here, Exodus 12, 29 to 30. जुन कुरा प्रस्थान 12 को 29 र 30 पदमा उल्लेखित छन्। If you are not ready, then he will not do this. So you should first ready for departure. यदि तिमीहरू तयारी छैनौ भने उहाँले प्रहार गर्नुहुने छैन। त्यसकारण पहिले तिमीहरू आफ्नो प्रस्थानको निम्ति तयारी हुनु, Ready for deliverance. छुटकाराको निम्ति तयारी हुनु। Then Jesus will strike Egyptians first son, त्यसपछि येशूले मिस्रीहरूको पहिलो छोरालाई प्रहार गर्नुहुनेछ, including King Pharaoh's son. फारोको जेठो छोरो समेत। Not only that, all the cattle and animals, first birth. त्यति मात्रै होइन, मिस्रीहरूको पहिलो जन्मिएको छोरा लगायत जनावरहरूको पहिलो जन्मिएको पनि मार्नुहुन्थ्यो। Jesus will hovering around and entering into the Egyptian household where no blood painted. प्रभु येशू चाहिँ मिस्रभरि नै घुमेर जुन घरमा रगत लगाइएको छैन त्यो घरमा मिस्रीहरूको घरमा प्रवेश गर्नुहुने थियो। In other words, there are two kinds of people. You just write down here. It signifies, it tells us there are two kinds of people in this world. यसले हामीलाई संसारमा भएका दुई किसिमका मानिसहरूको संकेत गर्दछ। Egyptians with no blood of Jesus covered. In other words, is Satan. It symbolizes Satan children. एक थरी मानिसहरू मिस्रीहरू जसको घरमा येशूको रगत लगाइएको छैन, अर्को अर्थमा तिनीहरू शैतानको सन्तानहरू हुन्। And chosen people, Israelites, God's children. र अर्को चाहिँ परमेश्वरका चुनिएका इजरायलीहरू जो परमेश्वरका सन्तान हुन्। 1 John 3:10 says पहिलो यूहन्ना 3 को 10 मा लेखिएको छ there are two kinds of people. संसारमा दुई किसिमका मानिसहरू छन्, God's people and Satan's people. There are two kinds of people living in this world. परमेश्वरका मानिसहरू र शैतानका मानिसहरू, दुई किसिमका मानिस यो संसारमा एकसाथ जिउँछन्। Out of that Exodus history, that teaches that there are two kinds of people living in this world. प्रस्थानको घटनाले पनि हामीलाई त्यो कुरा सिकाउँछ कि यो संसारमा दुई किसिमका मानिसहरू छन्। Egyptians, okay, that means people who were not chosen by God. In other words, people know Jesus' blood benefit. एक किसिमका मानिसहरू जो मिस्रीहरू हुन्
जसलाई परमेश्वरले चुन्नु भएको छैन र प्रभु येशूको रगतको कुनै फाइदा उनीहरूलाई छैन। No blood painted on their doors, sides and top of their door frame. उनीहरूको घरको चौकोसमा रगत लेपिएको छैन। They are majority. In terms of numbers, majority. तर संख्यात्मक रूपमा उनीहरू धेरै छन्। It shows us Satan's children are majority among the human. यसले हामीलाई यो कुरा पनि सिकाउँछ कि मानिसहरूमा शैतानका सन्तान चाहिँ अझ धेरै छन्। And minority population symbolizing Israelites in their captivity are chosen God's children. मिस्रको दासत्वमा रहेका न्यून संख्यक इजरायलीहरूले चाहिँ परमेश्वरको चुनिएका मानिसलाई संकेत गर्दछ। Who have been benefited by the blood of Jesus. ती मानिसहरू जसले मात्रै प्रभु येशू ख्रीष्टको रगतको फाइदा उठाए। Blood of Jesus comes to the main element dividing between God's children and Satan's children. प्रभु येशूको रगतले नै मानिसहरूलाई परमेश्वरका सन्तान र शैतानको सन्तानमा विभाजित गर्दछ। The blood of Jesus is the key determining element. प्रभु येशूको रगत नै मानिसहरूको पहिचानलाई विभाजन गर्ने मुख्य तत्त्व हो। Since you have blood of Jesus painted on the sides and tops of your door frame, तिमीहरूको घरको ढोकाको चौकोसमा थुमाको रगत लगाइएको कारणले, that means since blood of Jesus is in your heart, जसको अर्थ तिमीहरूको हृदयमा प्रभु येशूको रगत भएको कारणले, then the killing agent will not enter. मृत्युको दूत प्रवेश गर्न सक्ने छैन। In the same way here, the Jesus who will be killing Satan's children's first son will pass over. प्रभु येशूले आफ्ना चुनिएकाहरूको घरलाई नागेर मिश्रीहरूको घरमा पसी प्रहार गर्नुहुनेछ। Even they were chosen, they should be painted by the blood of Jesus. तर यहाँ महत्त्वपूर्ण कुरा चाहिँ उनीहरू चुनिएका भए तापनि येशूको रगत चाहिँ लगाइएको हुनुपर्छ। The chosen plus blood painting. चुनिएका अनि येशूको रगत पोतिएकाहरू। Chosen is not enough. Plus blood of Jesus should be painted in our hearts. In other words, we should accept the crucifixion of Jesus and his resurrection by faith. परमेश्वरबाट चुनिएर मात्रै भएन, तर हाम्रा हृदयमा येशू ख्रीष्टको रगत लेपिएको हुनु पर्यो। अर्को अर्थमा हामीले प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु र उहाँको पुनरुत्थानलाई विश्वासद्वारा स्वीकार गर्नु पर्यो। Because of the killing, the king Pharaoh surrendered here and God's chosen people delivered. प्रस्थान 12 को 31 र 32 अनुसार त्यो मृत्युको कारणबाट राजा फारोले आत्मसमर्पण गर्नेछ र परमेश्वरका मानिसहरू छुटकारा पाउनेछन्। So that is the procedure, okay, of the Passover. र अहिलेसम्म मैले बताएको कुरा चाहिँ निस्तारको प्रक्रिया हो। We should be able to memorize all these procedures step by step. हामीले यो सबै प्रक्रियाहरूलाई क्रमबद्ध रूपमा सम्झन सक्नुपर्छ। In order to strengthen our faith in the Lord Jesus, not just the understanding in general. हाम्रो प्रभु येशूमाथिको विश्वासलाई अझ बलियो बनाउनलाई हामीले साधारण रूपमा बुझेर मात्रै हुँदैन। Specific word of God, you memorize and teach. हामीले विशेष बाइबलका पदहरू कण्ठ गर्ने
र अरूलाई पनि सिकाउने गर्नुपर्छ। When you teach, not just the verbal expressions, please do it in this way. You write on the board, okay, and teach them slowly. You ask them to write it down. जब तपाईं सिकाउनुहुन्छ मुखले मात्रै नबोल्नुहोस् तर यसरी बोर्डमा लेखेर अनि बिस्तारै सिकाउनुहोस् र उनीहरूलाई पनि नोटमा लेख्न लगाउनुहोस्। If you don't do it, just talking, okay, then you are not faithful. It means that you are not in fear of the Lord. यदि तपाईं मुखले मात्रै बोलेर सिकाउनुहुन्छ भने तपाईं विश्वासयोग्य हुनु भएन, जसको अर्थ तपाईं प्रभुको भय मान्नुहुन्न। For your only convenience, you just standing and telling people, then you are not in fear of the Lord. तपाईं आफ्नो सजिलोको लागि उभिएर बोलेर मात्रै सिकाउनुहुन्छ भने तपाईं प्रभुको भय मान्ने व्यक्ति हुनुहुन्न। The Lord's word and his design is very holy and precious. प्रभुको वचन र उहाँका योजनाहरू एकदमै मूल्यवान र पवित्र छन्। Don't take it lightly. We are committing sins over these issues. हामीले यसलाई साँच्चै गम्भीर रूपमा लिनुपर्छ। यो चाहिँ एक किसिमको पाप पनि हो। Many pastors only have a lip service in these teachings. धेरै पास्टरहरूले ओठले मात्रै सिकाउने गर्दछन्। Those God's children sitting on chair, listening to the service, preachings, they are just listening and enjoying the story. परमेश्वरका मानिसहरू कुर्सीमा बसेर कथा सुने झैं सुन्छन् तर केही पनि बुझ्दैनन्। Pastors, you are committing sins against the will of God. यो चाहिँ पास्टरहरूको परमेश्वरको इच्छा विपरीतको पाप हो। In this very valuable teachings, in the Passover stories, don't take it lightly. यो निस्तारको महत्त्वपूर्ण शिक्षालाई हामीले हल्का रूपले लिनु हुँदैन। Christians around the world, as I am visiting, many of them do not know these stories in detail. मैले संसारभरि घुमेर हेर्दाखेरि धेरै विश्वासीहरूलाई यो निस्तारको बारेमा राम्रोसँग थाहा छैन। Just heard about that. That's it. उनीहरूले यसको बारेमा सुनेका छन्, त्यति हो। Whose fault is it? Teacher's fault. Pastor's fault. यो सबै पास्टर र शिक्षकहरूको दोष हो। I'm challenging all of you. And you write it and memorize it and meditate it and teach these valuable, powerful God's lessons over crucifixion of Jesus Christ and power of the crucifixion. म तपाईहरु सबैजनालाई यो चुनौती दिन चाहन्छु कि तपाईले यो सबै वचनहरु लेख्नुहोस्, कण्ठ गर्नुहोस्, मनन गर्नुहोस् र प्रभु येशूको क्रुस र क्रुसको शक्तिलाई प्रचार गर्नुहोस्। आमेन।